गणादिसेवितं कपित्थजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आउनुहोस् आजको बसाइमा सबै हाजिर हुनुभएकै छ। 2077 सालको आजको परमादि नाम संवत्सरको दोस्रो महिनाको दोस्रो गति पनि पर्यो। आज सूर्य वृष राशिमा विचरण गरिरहेको अवस्था छ। आउनुहोस् आज पञ्चम भाव सम्बन्धी चर्चा परिचर्चा गरौँ। आज हाम्रो सर्वप्रथम हिजो हामीसँग एड हुनुभएको गुरु देखिनुभएको छ, उहाँलाई धन्यवाद छ। आज सन्तानको बारेमा पनि चर्चा गर्नेछौँ, बुद्धि विद्याको बारेमा पनि केही चर्चा गर्नेछौँ र यो कुण्डली आज नौलो खालको कुण्डली यहाँ प्रस्तुत भएको छ। नौलो खालको लाग्छ तर कुण्डली वास्तविक यही नै हो। कुण्डली यस्तै हुन्छ। अझ यसमा पनि यहाँ अलिकति छड्किएको छ। यो अलि यता सिधा, यो चाहिँ रेखो सिधा हुन्छ यतापट्टि यतापट्टि, त्यहाँबाट यो 4 यता हुन्छ, यहाँ बिचमा पनि 10 उता हुन्छ। अलिकति घुमेको छ, थोरै बनाउमा त्यस्तो भयो। कुण्डली यस्तो हुन्छ, केन्द्रबाट सेन्टरबाट यतापट्टि एक हुन्छ, सेन्टरबाट यसको चाहिँ सेन्टरबाट गोलको यो जोस् त्यसैले मान्नु होला। जब 12 सकिन्छ एक आउँछ, त्यो सेन्टरमा पर्छ। अब यो कुण्डली आज मैले यसको कुण्डली बारेमा व्याख्या गर्न पनि मन लागेको छ, थोरै त गर्छु। कुण्डली भनेको के हो? कहिले चाहिँ 4 पाटे बनाउने, कहिले कस्तो बनाउने, कहिले कस्तो बनाउने, कुण्डली जस्तो देखिन्छ तर चाहिँ वास्तविक कुण्डली यो हो। यसैले हामीलाई चाहिँ हेर्न सजिलो छन् र त्यस्ता बनाएर हामीले चाहिँ प्रयोग गर्छौँ। राशि यसरी रहेका हुन्छन्। मेष राशि माथि हुन्छ, उच्चो हुन्छ मेष राशि। सूर्य मेष राशिमा रहँदा उच्चो हुने भएको हुनाले सूर्यको अनुसारले यो ज्योतिष चक्र चलेको छ र ग्रह त्यसका बिचमा सबै ग्रह हुन्छन्, सूर्य आदि सबै ग्रह हुन्छन् यो पिण्डको बिचमा। यो गोल देखियो र वरिपरि अश्विनदेखि रेवती पर्यन्तका सङ्केत छ। त्यहाँ सबभन्दा भूमि पिण्ड शशाङ्क ज्ञाकामी रविको चाहिँ जार्की नक्षत्र कक्षा भनेको छ। यो कहाँको भन्दाखेरि यो गणित सिद्धान्त ज्योतिषको चाहिँ सूत्र हो। भूमि पिण्ड पृथ्वीका पिण्डदेखि पर के छ भन्दाखेरि शशाङ्क भनेका चन्द्रमा छन्। त्योभन्दा पर के छन् भन्दाखेरि ज्ञ भनेको बुध छन्। त्योभन्दा पर शुक्र छन्। त्यसपछि पर सूर्य छन्। त्यसपछि पर मङ्गल छन्। त्यसपछि पर बृहस्पति छन्। त्योभन्दा पर शनि छन्। त्योभन्दा पर गएर धेरै पर, अझ त्योभन्दा धेरै पर गएर 27 नक्षत्रले वरिपरिबाट चाहिँ रहेका छन् यो पिण्डमा, गोलमा। ती 27 नक्षत्र अश्विनीको पहिलो बिन्दुबाट सुरु भएर मेष राशि सुरु हुँदै गएर रेवतीको अन्तिम बिन्दुमा जाँदाखेरि मीन राशिको समाप्त हुन्छ। जसरी चाहिँ यहाँ रेखा काटिएको छ, यी राशि अब कति राशिले कति नक्षत्र कुन पाउले कति चाहिँ राशि भयो भन्ने कुरा त्यसले पनि सङ्केत गर्छ। जान्ने चलाखले यत्तिकै चाहिँ राशिबाट नक्षत्रबाट राशि बनाउन सक्ने त्यहाँ सङ्केत भइसकेको छ। नक्षत्रबाट राशि बनाउने अथवा राशिबाट नक्षत्र पनि जान्न सकिने
सङ्केत बनेको छ। यो यसमा व्याख्या म गर्दिनँ, ज्योतिष चक्र यो हो। अब यसलाई मैले कसरी जान्छु भन्दाखेरि यसको व्याख्या अहिले गर्ने थाल्ने यो विषय मेरो अहिले विषय लिएको छैन मैले। यो जातक अलङ्कारको पाठ छ, त्यस कारणले मैले यो चाहिँ थोरै नयाँ कुरा जस्तो चाहिँ झल्काएको मात्र हो। यसको व्याख्या गर्ने चाहिँ छुट्टै समय चाहिन्छ, 2-4 दिनै लाएर चाहिँ व्याख्या गर्दा पनि यसको चाहिँ पुरा हुँदैन। त्यस कारणले यसबाट सुरु गरौँ। प्रथम चाहिँ यो चाहिँ ज्योतिष चक्रको यस्तो आकार बन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ धारणा बनाएर त्यसैको आधारले राशि भएर त्यसैको आधारमा कुण्डली बनेको हो। त्यसैको आधारमा ग्रहहरू चाहिँ विचरण गर्छन्, यिनै राशिमा विचरण गर्छन्। सूर्य मेष राशिमा वैशाखमा विचरण गर्छन् भने जेठमा वृषमा गर्छन्। यस्तै गरेर चाहिँ चैतमा पुग्दाखेरि मीनमा विचरण गर्छन्। यो चाहिँ हामीले जानेकै छ। अरू ग्रहहरू सूर्यसित सँगै हुन्छन् भन्नु छैन, सूर्यसित सँगै पनि हुन्छन्, अन्त पनि हुन्छन्, अरू राशिमा पनि हुन्छन्, आफ्नो आफ्नो कक्षामा घुमिरहेका छन्। यो भूगोलीय खगोलीय दुईटै विभागमा पर्छ। दुईटै खगोल र भूगोल दुईटै जान्नुपर्छ। यो जान्नलाई यो सिद्धान्त ज्योतिषको पाटो हो र म अहिले फलितमा लागेको छु। तर फलित र सिद्धान्त नङमासुको सम्बन्ध भएको हुनाले सिद्धान्तबाट टेकेर फलितमा आउनुपर्छ। सिद्धान्त नभइकन फलित केही उपाय नै छैन फलित गर्न। सिद्धान्तले चाहिँ फलित गर्न चाहिँ उनलाई चाहिँ निर्देशन गरेको हो। फलित गर्न निर्देशन सिद्धान्तले दिएको हो। फलितको चाहिँ अन्डरमा सिद्धान्त छैन, सिद्धान्तको अन्डरमा फलित छ। होरा भनेको फलितभित्र पर्छ भनेदेखि सिद्धान्त भनेको चाहिँ यो ग्रहको स्थिति, पिण्डको स्थिति, राशिको स्थिति, नक्षत्रको स्थितिलाई यथार्थ चित्रण गर्न सक्छ सिद्धान्तले भनेदेखि। फलितले त्यो स्थितिअनुसार कस्तो हुन्छ जातकलाई, यो संसारमा रहेका जातकदेखि लिएर यो पृथ्वीमा चाहिँ भएका प्राणी जगत अथवा सामाजिक क्षेत्र कस्तो हुन्छ भन्ने कुरा फलितले चाहिँ बताउने चिज हो। अब मैले बेला मौकामा कहीँ आइपिसी भन्ने गरेको छु, प्रसङ्ग गरेको छु। आज पनि मलाई त्यो मैले कोट्याएँ। अब मैले चाहिँ सरस्वती चाहिँ आफ्नै यो धारावाहिक भन्ने हुन्छ 2-4 दिन। अब कति जो लकडाउन सकेसम्म त लकडाउन नभएर हामी आफ्नो आफ्नो तरिकाले भेट भएर बसेर आफ्नो आफ्नो ठाउँमा बसेर यो रोगलाई निवारण भएर बस्न पाए धेरै राम्रो हुन्थ्यो। अब त्यो पनि नभएपछि यस्तै समयलाई सदुपयोग गरेर हामीले चाहिँ पढ्नुपर्ने छ। 10 भएछ 11 हो। अब यो कुण्डलीले तपाईँहरूले चाहिँ उछार पाउनु मेष पाउनु भनेदेखि म अर्को पनि तयार गरेको छु। कुण्डली वास्तविक त्यही हो। मैले अब सदा जस्तै एबिसी चाहिँ जान्ने कुण्डली अब चाहिँ जातकको लागि जातक अलङ्कारको लागि मैले अर्को कुण्डली तयार गरेको छु। यो फलितको लागि मैले चाहिँ कुण्डली त्यो हो तापनि हामीले यसरी चाहिँ अहिले चाहिँ व्यवहारमा ल्याउँछौँ। यो कुण्डली छ। अब खाली कुण्डली म देखाउँछु जहिले पनि। 2077 साल जेठ 2 गते पञ्चम भाव फल भन्न माथि लेखिएको छ। पाँचम भावको फल बताउने आज चाहिँ जमर्को गरिरहेको छु। ल आउनुहोस्, कापी कलम साट्नुभएकै छ। पुस्तकहरूभन्दा जातक अलङ्कार पुस्तक साट्नुहोस्, यतापट्टि हेर्नुहोस्। आफ्नो कापीमा केही नोट लेख्नुपर्छ भने लेख्नुहोस्, नभए दिमागमा विशेष दिमागमा लेख्नुहोस् नोटहरू। पुस्तकेषु गत विद्या परस्त गत धनम कार्यकाले समुत्पन्न न च विद्या न त धनम भनेको छ। पुस्तकमा भएको, कापीमा भएको, नोटमा भएकोले चाहिँ सधैँभरि काम नदिन सक्छ। दिमागमा राख्नुभयो भने काम दिन्छ। पुस्तकमा भएको विद्याले पनि पुरा काम दिँदैन, पुस्तक नभए पनि हुँदैन। त्यही भएर पढ्न परेको हो। ल म अहिले चाहिँ लागिहालेँ विषयमा। अब जातक अलङ्कारको हामीले हिजोसम्म 10औं श्लोकलाई चाहिँ हामीले चाहिँ यथामति जसरी चाहिँ भन्न सकियो, जसरी बुझाउन सकेँ मैले, यहाँहरू जसरी बुझ्नुभयो त्यसलाई चाहिँ परिष्कृत गर्दै लानु होला। अब मैले चाहिँ 11औं श्लोक पञ्चम भावको बारेमा केही चर्चा गर्छु। हवस्, सुरु गरौँ। विद्यास्थानाधिपो वा विद्यास्थानाधिपो वा विद्यास्थानाधिपो वा
विद्यास्थानादिपो वा बुधगुरुसहितस् चत्रिके वर्तमानो विद्याहीनो नरसद अथ नाम निज क्षेत्र केन्द्रेषु तद्वान् बालत्वं वृद्धता वा यदि गगनसदां जन्मकाले तदास्यात् प्रज्ञामान्द्यं नराणां अथ यदि विहग स्वर्चेगो दोषहृत्स्यात् विद्यास्थानादिपो वा बुधगुरुसहितश्चत्रिके वर्तमानो विद्याहीनो नरसद् अथ नाम निज क्षेत्रकेन्द्रेषु तद्वान् बालत्वं वृद्धता वा यदि गगनसदां जन्मकाले तदा स्यात् प्रज्ञामान्द्यं नराणां मथ यदि व्यग स्वर्चको दोषैर्स्यात् विद्यास्थानादिपो वा पाँचौं थानको मालिक एक्लै वा अथवा बुधगुरुसहित बुध र बृहस्पतिले सहित भएर चेत यदि त्रिका स्थानमा वर्तमान रहेछनामा नर पुरुषो छ विद्याहीनो स्यात् विद्याले हीन भएको हुन्छ विद्या नभएको हुन्छ पटमूर्ख हुन्छ अथवा पटमूर्ख नहोला विद्या चाहिँ हुँदैन विद्या नहुँदैमा पटमूर्ख पनि हुन्न तर चाहिँ अहिले चाहिँ यो बुध चाहिँ 12 मा गयो भने पटमूर्ख पनि हुनसक्छ बुध बुद्धिको कारक हो त्यस कारणले बुद्धले सहित भएर पनि बुध र बृहस्पति विद्यास्थानको मालिक 12 मा गयो भने मूर्खै पनि हुनसक्छ तर एक्लै विद्यास्थानको मालिक 6 8 12 मा जान्छ भनेदेखि विद्याले हीन भएको हुन्छ यसरी बुझ्नुपर्छ हामीले पटमूर्ख पनि हुन्छ नहुने मान्छे पटमूर्ख पनि हुन्छन् पढाइ पनि छैन बुद्धि पनि छैन त्यस्तो हुन्छ कोही नपढेका पनि धेरै बुद्धिजीवी हुन्छन् यो परिवेश समयले पनि पार्छ ग्रहले पनि पार्छ यी कुराहरू यहाँ हामीले बुझ्नुपर्छ समय अनुसार पनि हुन्छ अहिलेको समयमा पनि यस्तो ग्रह बन्यो भनेदेखि अहिले पनि मूर्ख हुन सक्छ मान्छे चाहिँ विद्यालयहीन भएको पनि हुनसक्छ अब यसरी बुझ्नु पर्यो अब हामीले पहिलो लाइनको विद्यास्थानाधिपो वा विद्यास्थानको मालिक यो बा बिचमा किन राखेको त नि विद्यास्थान सहित बुधगुरु विद्यास्थानस्थ सहित विद्यास्थानाधिपेन सहित बुधगुरु चत्रिके यसरी भन्न पनि सकिन्थ्यो अरु केही शब्द राखेर पनि बनाउँछ यो बा किन चाहियो बा र आमा बिचमा किन चाहियो त भन्दाखेरि एक्लै बुध विद्यास्थानको मालिक गए पनि भयो अथवा बुध बृहस्पतिले सहित भएर गए पनि भयो भनेको हो जस्तो यो पाँचौं थान भयो यो पाँचौं थान भयो यो पाँचौं थान भएपछि त्यस थानको मालिक बुध र बृहस्पति सहित भएर यो ठाउँमा गयो भनेदेखि पनि विद्याले हीन भएको हुन्छ अथवा पाँचौंको मालिक एक्लै अरु बुध बृहस्पति कहीँ अन्तै हुन् यहाँ मध्ये कुनै गयो भने पनि हुन्छ तर चाहिँ एक्लै गएको भन्दा बुध र बृहस्पतिले गएको कडा हुन्छ यसरी चाहिँ हामी बुझौँ विद्यास्थानाधिपो वा विद्यास्थानको मालिक अब यसरी अन्वय गर्दाखेरि विद्यास्थानाधिपो सबभन्दा पहिला चेत यदि बिचमा आएर चेत यदि विद्यास्थानाधिपो पाँचौंको मालिक त्रिके 6 8 12 मा रहेछ नामा चेत विद्यास्थानाधिपो त्रिके वर्तमानो नरह विद्याहीनो स्याद यसरी बुझ्नुपर्छ चेत विद्यास्थानाधिपो त्रिके वर्तमानो नरह विद्याहीन स्याद भनेपछि के भयो यदि विद्यास्थानको मालिक 6 8 मा त्रिका स्थानमा भनेको 6 8 12 मलाई त्रिका स्थान भन्छ त्रिका स्थानमा रहेछ नामा नरपुरुषो छ
वर्तमान भनेको रचनामा नरपुर जो छ विद्याहीन विद्याले हिँड्नुभएको हुन्छ यसरी बताइयो। यहाँ हामीले थोरै पढेर पनि राम्रोसँग पढ्नुपर्छ, नत्र म चाहिँ दिनको 10वटा श्लोक पनि पाठ लान सक्छु नसक्ने होइन। लगेर मात्र के गर्ने, 2 श्लोकभन्दा बढी नलगाइ भन्ने विचार गरेको छु मैले। बुझौँ, पहिला बुझेर मात्र पढौँ। यो पढाइ हो, यो कथा होइन, प्रवचन पनि होइन, कुनै चाहिँ आज सुनाउने आज सुन्ने भोलि बिर्सने होइन। यो भोलि भविष्यसम्म अहिले पढेको आफ्नो चाहिँ आयु पर्यन्त सम्झन पर्ने कुरा भएको हुनाले मैले चाहिँ यसलाई चाहिँ घोटी घोटी कुरा गर्नु परेको छ। यसको अर्थ के भयो, 6, 8, 12मा विद्यास्थानको मालिक गयो भने, 5औँको मालिक 6, 8, 12मा गयो भने पनि विद्याले हिँड्नुभएको हुन्छ। अझै बुध र बृहस्पति त्यसमा सहित छन् भने झन् विद्या नभएको हुन्छ, झन् बुद्धि पनि हुन्न त्यसमा। किनभनेदेखि विद्या त हुन्न, यहाँ त कुरा त विद्याको कुरा छ। तर तल आएर त्यस्तै कुरालाई प्रज्ञा माध्यम पनि भने जस्तो तल आएर अथ, अब दोस्रो लाइनको बिचमा आएर अथ स्याद अथ छ नि, स्यादथ छ, त्यसमा स्याद गरेर द गयो, आदि द गयो, यहाँ बाँकी अरह्यो अथ गयो। स्याद भने त यता माथि सकियो। अब यही चाहिँ एउटै चाहिँ सब पदावलीलाई अब अथमा आयो। अथ विद्यास्थानाधिप भनेको 5औँको मालिक, फेरि माथि जानु पर्यो। अथ यति उपरान्त विद्यास्थानाधिप 5औँको मालिक नम स्थानमा, निज भनेको आफ्नै स्थानमा यहाँको मालिक, यहाँ भयो, यहाँ भयो, केन्द्रेशु यहाँ भनेपछि त्रिकोण केन्द्रमा। अब के बुझ्नु पर्यो भने जुन थानको मालिक पनि त्रिकोण केन्द्रमा र त्रिकोण केन्द्रमा हुन्छ भनेदेखि त्यो थानको फल वृद्धि हुन्छ भन्ने जहाँसुकै चाहिँ सिद्धान्त छ ज्योतिषको। यहाँ पनि 5औँको मालिक त्रिकोण केन्द्रमा, त्रिकोण भनेको यो ठाउँ केन्द्र भनेको चाहिँ 4 ठाउँमा भयो भनेदेखि यहाँ पनि तद्वान तद भनेको त्यो विद्यावान विद्याले सहित रहेको हुन्छ। के भनौँ, अथ यति उपरान्त विद्यास्थानाधिपो 5औँको मालिक नम स्थानमा, निज क्षेत्र भनेको 5औँ थानमा, केन्द्रेशु भनेको केन्द्र स्थानमा भए स्थानमा, तद्वान भनेको त्यो, तद भनेको त्यो के हो, विद्याको कुरो छ नि। यहाँ विद्याको प्रसङ्ग भएपछि विद्या नै चाहियो कुरो। तद भनेको त्यो विद्वान हुन्छ। तद्वान धनवान, धनको कुरो छ धनवान, लक्ष्मीको छ लक्ष्मीवान, पुत्रको कुरो छ पुत्रवान। यहाँ विद्याको कुरो छ विद्यावान विद्वान। विद्यावानलाई व्याकरणमा संस्कृतमा अब हामीले विद्वान भन्छौँ, विद्वान भन्छौँ। यो व्याकरणको नियमले विद्वान भएको हो। यो त्यतापट्टि म जान्न, यो चाहिँ व्याकरणको गुरुसित चाहिँ बुझ्ने प्रयास गर्नु होला। मैले विद्यावानलाई विद्वान भनिन्छ। हामीले यसरी बुझ्नुपर्छ। विद्यास्थानको मालिक, अब यसको सारांश के भयो, 5औँको मालिक केन्द्रमा र त्रिकोणमा रह्यो भने विद्वान हुन्छ भन्ने चाहिँ आयो। अब 2 लाइन हामीले सक्यौँ। 2 लाइन सक्यौँ। यो चाहिँ यो श्लोकको अब तेस्रो लाइनमा हामी प्रवेश गर्दैछौँ। मैले एकदम चाहिँ नेपाली भाषामा, लोकल भाषामा चाहिँ बोल्छु, किनभनेदेखि व्याकरणिक संस्कृत भाषा सबैले नबुझ्नु होला भनेर लाइन बनाएको छु। यो लाइन पनि चाहिँ अर्कै नामले बताइन्छ। म तेस्रो लाइनमा बालत्वम वीरता वा यदि गगन सदाम जन्म काले तदा स्याद, कस्तो चाहिँ खासै चाहिँ संस्कृत पढाएर रहन्छ कि के, अथवा केही चाहिँ शास्त्रको त मर्यादा नभएर चाहिँ यो चाहिँ सामान्य भाषा प्रयोग गरेछ भन्ने पनि गुरुहरूले भन्नुहुन्छ पक्कै पनि। अब भने पनि अब यहाँ सर्वसाधारणलाई पनि चाहिँ सिकाउनु परेको हुनाले मैले चाहिँ सर्वसाधारणको भाषा प्रयोग गर्न पनि म पछि पर्दिनँ। बालत्वम वीरता वा यदि गगन सदाम जन्मकाले तदा स्यात्। के भनौँ, अब यो विद्याको कारक र बुद्धिको कारक भएको, विद्या र बुद्धिको कारक भएको ग्रह 5औँ थानको मालिक अथवा बुध बृहस्पति, यिनी चाहिँ विद्या बुद्धिको कारक हुन्। तिनी ग्रहहरू बालतम बालक भएमा, वृद्धता भयो, बालक वृद्ध के थाहा पाउनु भन्दाखेरि तात्कालिक ग्रह पृष्ठमा ग्रहको कति डिग्री छ त्यसै थाहा हुन्छ। राशिमा
अब 0 डिग्रीदेखि माथि अथवा चाहिँ अंश 0 अंशदेखि माथि 6 अंश पर्यन्त रह्यो भनेदेखि त्यो बालक हुन्छ। अझ शिशु र बालक पनि त्यसमा अझ विवाह गर्न सकिन्छ। त्यसपछि त्यस्तै प्रकारले 24 अंश काटेपछि 25 अंश माथि लगाएपछि वृद्ध अवस्था हुन्छ। अझ धेरै माथि गएपछि 28-29 अंश गएपछि त मृत अवस्थामा जान्छ ग्रह। ती बालक र वृद्ध अवस्थामा रहेका ग्रहहरूले त फल दिन सक्दैनन् भने वृद्ध अवस्थामा र शिशु अवस्थाकाल त झन् दिनै सक्दैनन्। यसरी चाहिँ मोटामोटी बुझ्दाखेरि ग्रहको अंश 6 अंशभन्दा माथि 6 अंश पुरो भएर चाहिँ माथि जाओस् र त्यसपछि 24 अंशभन्दा तल होस्। यस्तो अवस्थामा ग्रह रह्यो भने बलियो हुन्छ। त्यसमा चाहिँ पनि चाहिँ अब युवा अवस्था, प्रौढ अवस्था, किशोर अवस्था ग्रहका अवस्था हुन्छन्। ती चाहिँ 6 अंशका, ती चाहिँ म अन्य बेलामा भन्नुला। अहिले पनि मोटामोटी भने 6 अंशभित्र बाल अवस्था, 6 अंशदेखि 12 अंशभित्र किशोर अवस्था, त्यहाँदेखि 12 देखि 18 सम्म युवा अवस्था, 18 देखि 24 सम्म प्रौढ अवस्था, त्यहाँदेखि 24 माथि गएपछि 30 अंशसम्म वृद्ध अवस्था हुँदै मृत अवस्थामा पुग्छन् ग्रह। यस्तो अवस्थामा बाल शिशु अवस्था, बाल अवस्थासम्म र वृद्ध अवस्थादेखि मृत अवस्थासम्म रहेका ग्रहले फल कम दिन्छन्। अब यहाँ बालत्वम वृद्धतावा भनेको शब्दको अर्थ यही हो। गगन सदा भनेको ग्रहहरू सदा सधैँ जन्मकालीन जन्म समयमा गगन भनेको ग्रहहरू बालत्वम बाल वयसना र वृद्धता वा वृद्ध वयसनामा पनि यदि जब तदा त्यस अवस्थामा नराणाम भनेको पुरुषको प्रज्ञा भनेको बुद्धि छ मन्दम मन्द हुन्छ, मन्द बुद्धि हुन्छ। बालत्वम वृद्धता वैदिक गगन सदाम जन्मकाले तदा स्यात् प्रज्ञा मन्दम नराणाम। यहाँसम्म आयो। यसको अर्थ यहाँसम्मको हो। बालत्वम वृद्धता यदि गगन सदाम जन्मकाले तदा स्यात् प्रज्ञा मन्द्यम नराणाम मथयदि वेग स्वर्चको दोषरी स्यात्। अब मैले कुण्डली मात्र देखेँ, आज मैले केही पनि लेखेको छैन। यसरी बुझ्नुहुन्छ, पक्कै पनि बुझ्नुहुन्छ। किनदेखि 5औं ठाउँको यो ठाउँको प्रशंसा हुँदैछ। यस ठाउँको अथवा चाहिँ कुरो चलिरहेको छ। ठाउँ यही हो र बृहस्पति र बुधसित सम्बन्ध हुन्छ यसको। र 6, 8, 12 अथवा केन्द्र लगाउनु, केन्द्र चौथो, केन्द्रबाट त्रिकोण 5सँगका कुरा छन्। यति कुरो छ यहाँ। र स्थानको मालिक अथवा बुद्धि विद्याको कारक बालक छ, वृद्ध छ। अब त्यस्तै प्रकारले यहाँ नलेखे पनि अस्त छ, निचो छ भनेदेखि पनि चाहिँ ती फललाई ह्रास हुँदै जान्छ। यहाँ नलेखे पनि चाहिँ कति बेला भन्नुपर्छ प्रसङ्गमा। यहाँ नलेखिएका कुरा पनि अन्तबाट सबैले जान्नुपर्ने र यो चाहिँ सिद्धान्तमा भएको कुराहरू, श्लोकको मात्रै कुराहरू नभनेर प्रसङ्ग ल्याउनु पर्ने हुन्छ। त्यस कारणले यो के भयो भन्दाखेरि अहिले पहिला भनेका बुध बृहस्पति विद्यास्थानको मालिक यसै चाहिँ 9औं स्थानमा केन्द्रमा हुन्छ, 9औं स्थानमा 5औंमा केन्द्रमा हुन्छन् तापनि बालक र वृद्ध छन् भने बुद्धि चाहिँ मन्द हुन्छ। अब यहाँ उपल्ला कुरासित पनि यहाँलाई जोड्न पाइयो। नत्र त के को हो त नि, यहाँ कसको छ? यहाँ त केही पनि छैन। तल्लोमा त योगै छैन। बालत्वम वृद्धतावादी गगन सदाम जन्मकाले तदा स्यात्। त्यस अवस्थामा अब भन्नु खोजेको अब यस्ता कुरा बुझ्नुपर्छ हामीले चाहिँ। पढ्ने भनेको यिनै हुन्। यो चाहिँ बिचमा आएर चाहिँ केही छैन। बालत्वम वृद्धतावादी गगन सदाम पहिला त योग बनिसक्यो। पहिला योग बन्यो तद्वान विद्वान हुन्छ भनेर पहिला बनिसक्यो। तलतिर आयो के भने हो त? बालत्वम वृद्धतावादी गगन सदाम जन्मकाले तदा स्यात् प्रज्ञा मान्यम भनौँ। बालक र वृद्ध भएको ग्रह भएछनामा त्यस अवस्थामा त्यसको बुद्धि कम हुन्छ भनौँ। कहाँको बालक र कहाँको वृद्ध भन्नेको त्यही माथि भनेका ग्रह हुन्। र यति मात्र होइन, यस श्लोकलाई मात्रै होइन, अन्त पनि अरू योगलाई पनि, अरू चाहिँ लगनदेखि 12औं भावका अरू चाहिँ पढ्दाखेरि अन्त ज्योतिष शास्त्रमा अब बालक र वृद्ध ग्रह रहेछ भनेदेखि पनि त्यो थानको यहाँ विद्याको कुरो बताइएको छ भनेदेखि अरू ठाउँमा चाहिँ जे विषय छ त्यो विषयको मन्द हुन्छ। यसरी बुझ्नुपर्छ हामीले। अब हामीले चाहिँ ज्योतिष भनेको आँखा हो। आँखाले चाहिँ भित्री आँखा जतासुकै दौडाउनु पर्छ। विद्यास्थान अधिपक
पाँचौँको मालिक वा अथवा बुध बृहस्पति सहित भएको पाँचौँको मालिक केन्द्रमा त्रिकोणमा रहे तापनि बालक र वृद्ध छ भने बुद्धि मन्द हुन्छ भन्ने चाहिँ यसको अर्थ बुझ्ने हो। बालत्वं वृद्धता वैदिकगण सदां जन्म काले तदा स्यात् प्रज्ञा मन्द्यं नराणम्। अनि तलतिर आएपछि अथ यहाँ आयो यदि विहग स्वरसेको दोषहरू स्यात्। तर त्यस्तो बालक वृद्ध भएको ग्रह पनि यदि जब स्वरसेको आफ्नै राशिमा गएको विहग ग्रह भएसनामा विहग भनेको चाहिँ आकाश हो। त्यसमा ग भने जानु भनेको आकाशमा चढ्नेवाला ग्रह हुन्। विहग भनेको आकाश, त्यहाँ ग भनेको जानु, त्यसलाई ग्रह भनिन्छ विहग। अब यसको तात्पर्य के हो भन्दाखेरि विद्यास्थानको मालिक केन्द्रमा त्रिकोणमा थियो तर वृद्ध थियो अथवा बालक थियो भने त्यहाँ बुद्धिले हीन भएको हुन्छ। तर विद्यास्थानको मालिक विद्यास्थानमै रहेछ, पाँचौँमै रहेछ, अथवा विद्यास्थानको मालिक अन्य फेरि राशिको स्वामी त अर्को दुईवटा पनि हुन्छन्। कोही त अहिले चाहिँ जस्तै चाहिँ अब धन राशि छ यहाँ भने धन मकर कुम्भ मीन राशि भयो। यहाँ त अब फेरि 12मा 8मा पर्यो, त्यति राम्रो भयो भने स्थान पनि पर्यो, यो नराम्रो भयो। अब यसमा पनि नराम्रो फल बताउन सकिने भयो। यो चाहिँ मिश्रित फल हुन्छ। फेरि यो मिश्रित फलका कुरा पनि फेरि आउँछ, जान्नुपर्छ पढ्नु त। अब त्यसपछि तुलो, बिछो, धनु, मकर, कुम्भ, मीन, मेष, वृष, यहाँ 12मा पर्यो, त्यहाँ 8मा परेको छ, 12मा पर्यो। त्यो पनि चाहिँ त्यस्तै भयो। त्यो अब यहाँ पनि त्यस्तै भयो। अब यहाँ वृष राख्नु, अब घुमाइदिनु। अब के भयो त राशि त पाँचमा त जे पनि आउनु सक्छ, शून्य आउँछ, त्यहाँ मिश्रित भयो। त्यहाँ अब शुक्र त यहाँ भन्न सक्छ, यहाँ भन्न सक्छ। तुलो यहाँ थियो भनेदेखि यहाँ पनि वृष भएको थियो। शुक्र यहाँ बस्दा त्यति राम्रो भएन, वृष आफ्नो राशि यहाँ भएन, तर यहाँ भएर धेरै राम्रो भयो। अब यहाँ चाहिँ आँखा भन्नु खोजेको त यहाँ हामीले सङ्केत बुझ्दा त यहाँको मालिक यहीँ बसी हुन्छ भन्ने हो। अर्को ठाउँ आफ्नो घरमा गएर बसी के हुन्छ त। तुलाको मालिक अब यहाँ चाहिँ तुलो चाहिँ तुला मालिक शुक्र विद्यास्थानको मालिक हो। 12मा गएर बस्यो भने के हुन्छ त, आफ्नो घरमा त बस्यो तर राशि बलि पनि भयो, आफ्नो घरलाई देखेन। एक त पाँचौँलाई देखेन, आफ्नो घरलाई बस्दा एउटा घरमा बस्यो, अर्को घरलाई देखेन, त्यसपछि कमजोरी भयो। अर्को कुरा 12 स्थान भयो, खर्च स्थान भयो। त्यस कारणले द्वावनाथो रिपुरन्द्र ऋषि तद्वावनाथो मुनय वदन्तीको नियम पनि लागू भयो। त्यस कारणले यहाँ बसे जस्तो त हुँदै भएन। त्यहाँ गएर त राशिमा आफ्नो राशिमा मात्रै बसे फल लाग्यो, अलिकति राम्रो भयो। यहाँ बस्यो भन्दा त्यहाँ बसेको राम्रो हुने भयो। तर यहाँको सङ्केतले के भन्छ भने आफ्नै राशिमा बसेको छ, यहाँ बसेको छ भनेको हो। यहाँ बसेको होला चाहिँ दोष स्यात् भनेको दोष नाश हुन्छ। बुद्धि प्रज्ञा मध्यम भनेको बुद्धि कम हुने चाहिँ दोष चाहिँ नाश हुन्छ भनेको हो। यसलाई हामीले चाहिँ बुझ्नै पर्छ। बुझियो होला, मैले कति बुझाउन सकेँ। अब यसको तात्पर्य त तलको अर्थ अथ यदि विहग अथवा यसदेखि उपरान्त विहग भनेको ग्रह, यदि भनेको यदि नै भयो, विहग भनेको ग्रह स्वरसेको आफ्नै राशिमा रहेछनामा त्यो बालक र वृद्ध भएको ग्रह पनि आफ्नै राशिमा छ भनेदेखि त्यो बालक र वृद्धले हुने चाहिँ बुद्धि कमजोर हुने दोष चाहिँ दोष हिर्स्यात भनेको हिर्तनको नाश हुने स्यात हुन्छ। दोष छ हिर्तनको नाश हुने स्यात हुन्छ। यसरी यसको चाहिँ भाव बुझ्नु पर्यो। मैले यस श्लोकलाई अहिले यहीँ स्थगित गरेर अब दोस्रो श्लोकमा म जान्छु। मेरो चाहिँ ज्योतिष पढाउने गुरु अहिले काठमाडौँ आउनुहुन्छ। स्वास्थ्यमा उहाँको अलिकति कम त्यस्तो अलिकति कमी कमजोरी स्वास्थ्यले चाहिँ दुःख केही पनि भएको थियो, तर अहिले चाहिँ राम्रो भइरहेछ र उहाँलाई चाहिँ मैले चाहिँ भारी नमन गर्छु र उहाँले पनि हेरिरहेको अवस्था बुझेको छु मैले।
सभाखार खराल गुरु, मैले उहाँसित ज्योतिष पढेको थिएँ। अहिले उहाँले जे पढाउनु भएको थियो त्यही नै अहिले यहाँहरूलाई पस्किरहेको छु मैले। मेरा गुरुले हेर्नुभएको छ, यहाँहरू गुरुले हेर्ने, चेलाले भन्ने र यहाँहरूले सुन्ने, यस्तो चाहिँ त्रिवेणीको मौका परेको छ। मेरो साक्षात् आफ्नो गुरुले, यो जसले पढाउनु भएको उहाँले नै हेर्नुभएको छ। अहिले यो मैले चाहिँ फट्याइ कुरा गरेको छैन। सभाखार खराल भन्ने लेखिएको छ, उहाँले हेर्नुभएको छ र उहाँले कमेन्ट पनि गर्नुको जस्तो लाग्छ। कमेन्ट नै चाहिँ लाइक गरे जस्तो लागेको छ। अब उहाँ अब वयोवृद्ध हुनुहुन्छ, त्यस कारणले उहाँको चाहिँ आफ्नो सहयोगीले सहयोग दिनुभयो भनेदेखि लाइक पनि पक्कै गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ। आज धेरै राम्रो दिन मान्नुपर्छ। मेरो लागि चाहिँ सौभाग्यको दिन हो। मैले गुरुलाई पाठ बुझाउन पाएको छु। अब मैले वाक्थानेषु, अब यो चाहिँ पञ्चम भावको 12औं श्लोकलाई मैले चाहिँ भन्दैछु। वाक्स्थानेषु गुरुर्वा वेरिविलयस् थानो वाग्विहीनस् चैवं पित्रादिकानां पतयुता मोकता स्याचताभ्यां वागीसात् पञ्चमेशस्तिर्गवनगत पुत्रधर्माङ्गनाथ रन्ध्रे दिवस्यन्तिमस्ता यदि जनिष्याम् आत्मजानम् अभाव। ल गुरु, मेरो चाहिँ कोटि कोटि नारायण छ। गुरुलाई चाहिँ ढोक्छ। म यसको चाहिँ अर्थ बताउने चाहिँ प्रयास गर्दैछु। अरू गुरुले र यहाँ मेरो गुरुले ममा कमजोरी चाहिँ भयो भने मलाई चाहिँ मेसेन्जरबाट पनि यो हो, यसरी हो भनेर पनि भन्न सक्नुहुन्छ। वाक्स्थानेषु गुरुर्वा वेरिविलयस् थानगो वाग्विहीन हे चैवं चैवं पित्रादिकानां पतय इह युता मूकता स्याच्चताभ्यं वागीसात् पञ्चमेशस्तिर्कभवनगत पुत्रधर्माङ्गनाथ रन्ध्रे दिवस्यान्तिमस्था यदि जनिष्याम् आत्मदानम् अभाव रन्ध्रे दिवस्यन्तिमस्था यदि जनिष्याम् आत्मदानम् अभाव। वाक्स्थानेश भनेको, वाक्स्थान भनेको हामीले चाहिँ पाँचौं थानलाई वाक्स्थान भन्छ। यो थान मैले यसैलाई चाहिँ सङ्केत गरिरहेको छु। यो थानलाई अहिले चाहिँ आजको पढाइ यही ठाउँको हो। यो ठाउँबाट के हेरिन्छ? विद्या हेरिन्छ, बुद्धि हेरिन्छ, सन्तान हेरिन्छ, हेर त अरू पनि हेरिन्छ। तर चाहिँ यो यति चिज चाहिँ विशेष गरेर हेरिन्छ। यो ठाउँबाट चाहिँ सन्तान, विद्या, बुद्धि। त्यही भएर यहाँ विद्या र बुद्धि सन्तानकै कुरो आइरहेछ। जातकालङ्कारमा वाक्स्थानेश भनेको पाँचौँको मालिक अथवा गुरु बृहस्पति। बृहस्पति नै बुद्धिको कारक, विद्याको कारक, ज्ञान तपस्या धर्मको कारक बृहस्पति। त्यसपछि गुरु बृहस्पति त्यसरी भयो भने पाँचौँको मालिक पनि त्यस्तै कारक भयो र दुईटै थान कारक र ग्रह कारक भएको कारणले एक्लै अथवा बृहस्पतिले सहित भएर अथवा बृहस्पति मात्रै पनि यस्तो भनेको छ यहाँ। हुन त यहाँ टीकाकारले अर्थ जस्तो लगायो नि चाहिँ यो ग्रन्थकारले पहिला आशय
यसरी चाहिँ दिनुभएको छ। वाक्थाने छ, पाँचौँको मालिक मात्रै यस थानको मालिक। अब मानौँ एक थानको मालिक मङ्गलै छ, ल मेष भएपछि मङ्गल भयो, मेष राशि यहाँ छ, मेष राशि रहेछ यहाँ, ल चाहिँ यहाँ मीन राशि भएपछि यहाँ मेष हुन्छ भने जानु पऱ्यो, यहाँ मेष छ। मेष राशिको मालिक मङ्गल, मेष वृष मिथुन कर्कट, यहाँ गयो भने के हुन्छ, कर्कटमा गयो, मङ्गल यहाँ छ, बृहस्पति यहाँ छ, अथवा यहाँ पनि हुनसक्छ बृहस्पति। वाक्थाने छ भनेको पाँचौँको मालिक एक्लै, व्यय बारम रिपु छैटो विलय भनेको आठौँ थानमा गएछ नाम व्यय बारम, रिपु छैटो विलय भनेको लय हुने, लय भनेको हामी मरेपछि देहान्त, शरीर चाहिँ देहान्त भएपछि लय हुन्छ, लय चाहिँ भनेको परमात्मामा लय हुने भनिन्छ। त्यसरी विलय भनेको चाहिँ यसबाट लय विलय हुने, नाश हुने, देख्दाखेरि चाहिँ भौतिक रूपमा देख्दाखेरि चाहिँ नाश भएको देखिन्छ। त्यो विलय थान यसलाई भनिन्छ भनेदेखि विलय स्थानको, विलय भनेको आठौँ थानमा, व्यय बारौँ रिपु छैटो, व्यय भनेको खर्त थान, रिपु भनेको शत्रु थान, यो व्यय भनेको खर्त थान, रिपु भनेको शत्रु थान, र विलय भनेको चाहिँ लय हुने थान। यस्ता आठौँ थानमा गयो छनामा कति बेला तीर्थ थान भन्छ, त्यो तिनीहरूलाई कथा चाहिँ विलय यस्तै भन्छ। अब अनेक चाहिँ सङ्केत छ। थानको थानमा गए छनामा बाघ भनेको त्यो बोली, म अहिले जसरी बोलिरहेको छु, अथवा चाहिँ अब विद्वानहरू जसरी बोल्नुहुन्छ, अथवा चाहिँ भाषण गर्न सक्ने मान्छे जति बोल्नुहुन्छ, अथवा चाहिँ सामान्यले पनि बोल्छन्, कुराकानी गर्छन्, त्यो बोली जो छ त्यो बोलीमा कमजोर हुन्छ, विहीन हिनै हुनसक्छ। कसैको विहीनै हुन्छ, कसैको चाहिँ अस्पष्ट हुन्छ, कसैको चाहिँ थरबहुत बोल्छ। यो बोलीको कारक ग्रह कमजोर भयो भन्ने सम्झनुपर्छ र विहीन बोलीमा हिन हुन्छ भन्ने चाहिँ सङ्केत आयो यहाँ। बाघ विहीन। अब यति भनेर छोड्यो यहाँ तलतिर त, यहाँ त अब हामी चाहिँ हाँगो हालो, तलतिरको चाहिँ लाइनले हाँगो हालो। च पुनः फेरि एवं यस्तै प्रकारले चैवम, च पुनः फेरि एवं यस्तै प्रकारले चैवम भयो नि, च एवं चैवम, चैवम पित्रादिका नाम बाउ आदिका, पित्रादिका नाम बाउ आदिका पतय भनेको मालिक, बेहरी विलय स्थानको यस्तै प्रकारले बाउ आदिका मालिकले सहित भएर पाँचौँको मालिक यो स्थानको मालिक सहित भएर अब मेष हो। यहाँ अब उदाहरणको लागि अब यहाँ पहिला भनिसक्यो बृहस्पति सहित भएर आए पनि भयो, बृहस्पति यसरी गयो भयो, मङ्गल यहाँ आठौँ गयो भयो, यहाँ मङ्गल गयो भयो। पहिला चाहिँ बाघविहीन आफै उही यो नै यो लग्नको चाहिँ मालिक भनेको त्यो लग्नको मान्छे जो कुण्डलीको मान्छे त्यो नै लाटो हुन्थ्यो, अथवा लाटो नभए नि बोलीमा चाहिँ कमजोर हुन्थ्यो। यहाँ लाटो भन्ने शब्द छ नि त, बाघविहीनको लाटो नै हो। अब कस्तो अवस्थामा हुन्छ कुण्डली हेर्दाखेरि थाहा हुन्छ कुन अवस्थामा गएको छ, ग्रह निचो छ। मङ्गल यहाँ चाहिँ आठौँमा गएर बस्यो, बृहस्पतिसित बस्यो, सायद यो लाटै हुन्छ भन्न पनि मिल्ने भयो। यहाँ आएर मङ्गल निचो छ तर बृहस्पति उच्च छ, फेरि त्यहाँ लाटो हुन्छ कि हुन्न त्यहाँ पनि सङ्केत गरेर शङ्का चाहिँ आफ्नो बुद्धि चाहिँ त्यहाँ प्रयोग गर्नै पर्छ। शास्त्रले मात्र भनिदिएकाले नभएर शास्त्रकै आधार अरू कुरा ल्याएर बुद्धि पनि प्रयोग गरेर त्यहाँ चाहिँ भन्नै पर्ने हुन्छ। यहाँ चाहिँ मङ्गल त निचो थियो, त्यहाँ फेरि अर्को बृहस्पति चाहिँ उच्च भएर बस्यो। अब निचो स्थानमा गएर चाहिँ अर्को ग्रह उच्च भएर बस्दा के हुन्छ त्यसका फल अन्तै बताउन पाइन्छ। तर यहाँ चाहिँ मैले त्यहाँ बनाउँदाखेरि संयोगले बनायो, यो फेरि अर्कै पनि बन्छ। यहाँ यो नभएर अब कुम्भ राशि नै रहेछ, अब मिन भयो, यहाँ भएन, अब मिन हुन्न यहाँ। अब मिन यहाँ आयो, मेष भयो, यहाँ वृष भयो। यहाँ यदि वृष भयो भने अब यहाँ मङ्गल परेन, यहाँ फेरि अब शनि लेख्नु पऱ्यो। यहाँ नि शनि लेख्नु पर्दैन। अब यस्तो हुँदा पनि बाघविहीन हुन्छ। अब बृहस्पति चाहिँ पनि आफ्नो घरमा पनि भएन, मित्र घरमा पनि भएन। शनि त सम्म मित्र घरमा त भएको थियो, आठमा भयो।
यहाँ हुँदाखेरि के भन्छ वृष मिथुन कर्क सिंह कन्या कन्या भयो यहाँ कन्या हुन्छ। कन्या हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ पनि त्यति उत्तम चाहिँ भएन। शनिको बुध चाहिँ ठिकै शनिको गुरुको चाहिँ हो मित्र जस्तै हो। भाव पनि 12 मा भयो, बृहस्पतिसित बस्यो हो, त्यो पनि राम्रो भएन। अहिले चाहिँ शनि बृहस्पतिको योग छ। अहिलेको चाहिँ तात्कालिक गोचरको अवस्थामा कुण्डलीमा हेर्दाखेरि लामो समयसम्म शनि बृहस्पति एक ठाउँ छन्, अवस्था यस्तो छ नि। त्यस्तै प्रकारले विद्यास्थानको मालिक भएर त्यहाँ जाँदाखेरि त अब बोली बानी त कमजोर हुने भयो। शनि बृहस्पतिको युतिमा त त्यति नराम्रो रहेछ भनेदेखि विद्यास्थानको मालिक सहित भएर बृहस्पतिसित भएर 8 मा 12 मा जान्छ भनेदेखि राम्रो हुँदैन। अहिले पनि हालचालै पनि मैले यहाँ के प्रसङ्ग चलाउँछु भने यहाँ सम्झना आइहाल्यो। यदि गोचरमा लग्नबाट 8 मा 12 मा यो चाहिँ बृहस्पति शनिश्चर 12 मा 8 मा गयो होला जन्मेको छ कोही भनेदेखि अहिलेको अवस्थामा त्यो हुने हो। र सामान्य गोचर हामी तपाईँ हाम्रा सबैका चाहिँ अहिले पहिले जन्मेका मान्छेका गोचर पनि हेर्दाखेरि त्यो चाहिँ छैट 8 मा 12 मा जाँदाखेरि चाहिँ राम्रो हुन्न। हाम्रो चाहिँ राशि चाहिँ जस्तो अब यहाँ शनि वृष राशिमा त होइन, अहिले चाहिँ मकर राशिमा छ। तर त्यतापट्टि जाँदाखेरि फेरि अर्को कुण्डली बनाउनुपर्छ। अहिले त्यतापट्टि चाहिँ नजाउँ हो। यहाँ फेरि अर्कोतिर तान्छ। ज्योतिष त धेरै हाँगा हाल्ने चिज भएको हुनाले हाँगाको चाहिँ जेलो छ। अब यही जेलामा म कुरा गरिरहेको छु। त्यस कारणले यो पहिलो लाइनको कुरा अब यो बोलीलाई विहीन भयो, यो बुझ्नै पर्छ। यो लामो भयो भनेर चाहिँ यहाँहरूले भन्नुहुन्छ, कहिले भन्ने गर्नुहुन्छ, व्याख्या पनि बढी भयो भन्नुहुन्छ। व्याख्या नगरी बुझिन्न होला पनि सायद भनेर म व्याख्या गर्ने गरेको छु। एवं पित्रादिकानां पतय। अब यस्तै गरी वृष मिथुन कर्कट, अब कर्कट यहाँ भयो। अब तल्लो लाइन हेर्नुहोस्, एवं पित्रादिकानां पतयता मोकता स्याचताव्यम। तल्लो लाइनले के भन्नु भने यस्तै प्रकारले छ। एवं यस्तै प्रकारले पित्रादिकानां पतय, पित्रादि आदिका पतय भनेको मालिक, पित्रादि स्थानका मालिक युता यिनीसित सहित भएर, यी चाहिँ ग्रहसित सहित 5मको मालिक र विद्यास्थानको मालिकसित सहित भएर तीर्थ स्थानमा जान्छन् भनेदेखि त ताव्यम हो, तिनीहरू पनि मुकता स्यात लाटा हुन्छन् भनेर। मतलब मुक भन्दा लाटै हो शब्द चाहिँ यहाँ सबैले बुझ्नुपर्छ। मुकता स्यात, मुकता भनेको लाटोपनता विद्वत्ता भनेछ विद्वानलाई भने विद्याको चाहिँ विद्यामा हुने भएको विद्या पढेका मान्छेलाई मा भएको गुणलाई विद्वत्ता भन्ने चाहिँ गरेर मुकता भनेको चाहिँ लाटो मान्छेको भित्र रहेको गुणलाई मुकता भनिन्छ। त्यस कारणले चाहिँ मुकता स्यात भनेको लाटोपना त आउँछ। अब के भन्नु त भन्दाखेरि अब यहाँ के हुने भयो भन्दाखेरि अब यहाँ ल चन्द्रमा पनि आयो। यसले भन्न खोजेको के यसलाई माथि गयो चन्द्रमा, शनि बृहस्पति चन्द्रमा भयो। त्रिक स्थानमा पनि भयो, व्यय स्थानमा पनि गयो। माथिको श्लोकको कुरो जोड्दै पितृस्थानको बाउको थानको मालिक, आफ्नो विद्यास्थ र बुद्धि थानको मालिक र त्यसपछि बृहस्पति बुद्धि विद्याकारक बृहस्पति 12 मा गइसकेपछि को लाटो हुने भयो त सके त बाउछरे लाटा हराउन्। यो बृहस्पति चाहिँ 12 मा गयो नि त, चन्द्रमा 12 मा गयो। त्यसपछि कुण्डलीवालाको चाहिँ 5औं मालिक पनि शनि 12 मा गयो। बुद्धि विद्याको कारक बृहस्पति पनि 12 मा गयो भनेपछि सके त बाउछरे लाटा हराउन्। फेरि के कस्तो हुन्छ भने बाउ लाटो छ भने छोरो त्यो कुलमा छोरो पनि लाटो भएर जन्मन्छ। त्यस कारणले सके त बाउछरे लाटा हराउन्। कथम काल चाहिँ बाउ छोरो चाहिँ लाटो नहुन सक्छ लाटा बाउको। त्यस कारणले चाहिँ बोली लाटो भनेको बोली नआउने मान्छेको, अरू कुरा पनि बोली नआउने मान्छेको पनि विद्या ज्ञान हुन्छ, विद्या पनि हुन्छ। बोली नआउने मान्छेको अब को हुन्छ त भन्दाखेरि बाउ लाटो छ भन्नुपर्छ। यस्तो कुण्डली छ भने बाउसँग एउटा लाटो छ है भनेर पड्काइँदा पनि चाहिँ खासै फरक नपर्ने चाहिँ कुण्डली बन्यो। यहाँ चाहिँ यो भन्दा पनि यहाँ चन्द्रमा आयो भने उच्चो हुन्छ। उच्चो भयो भने अर्कै फल लाग्छ। हुन त यहाँ मित्र घरमा भयो चन्द्रमा,
तर यहाँ उच्च हुन्छ। अब यो बेस थान यो अझ कडा हुन्छ। पितृथानको मालिक पनि 12 थानमा गयो, बाबुबाट सुख हुन्न भन्ने पनि जोग आयो। यद्भावनाथो रिपुत्रस्य तद्भावनाशो मुनयो वदन्ति। यस्ता यस्ता कुराहरू चाहिँ हामीले अनुभवलाई लिनुपर्छ। यहाँ पनि त्यही भनिएको छ, चैवं पित्रादिकानां पतयेता मोकता स्याचताभ्याम भन्यो। अब पित्रादिकानां पतय भनेको पित्रादिका भनेपछि बाउ आदि भनेपछि बाउलाई मात्र यहाँ लिएन फेरि। अब यस्तै चन्द्रमा यहाँ भयो भनेदेखि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ मकर राशि हुन्छ। मकर राशि भएपछि शनि त अब भइगयो, चन्द्रमा यहाँ चाहिँ जानु परेन। अब चन्द्रमा यहाँ गएन र यस्तो छ भनेदेखि अब मातृकारक ग्रह भयो। अब मातृस्थानको मालिक पनि त्यही भयो, आफ्नो स्थानको मालिक भयो। अब आमा छोरामा कोही एउटा लाटा छ कि भन्ने शङ्का पनि देखाइदियो। ती यहाँ पनि भयो, यहाँ भए पनि भयो, यहाँ भए पनि भयो, यस्तो चाहिँ शङ्का देखाइयो। अब यहाँ चाहिँ शङ्का होइन, ठोकेरै भनेको छ। यहाँ त हामीले शङ्का गर्ने विषय हो, किनभनेदेखि अरू ग्रहले त्यसलाई चाहिँ अब शुभ ग्रहले दृष्टि छैन, त्यो पनि हेर्नुपर्छ। अरू शुभ ग्रह शुक्रले दृष्टि छैन, तर बृहस्पतिलाई अब चाहिँ यो बृहस्पति शुभ ग्रहको मध्येको विशेष खालको ग्रह भएको हुनाले अरूको आफै बिग्रिसकेपछि अरूले चाहिँ सहयोग कम गर्न, जस्तो चाहिँ गजेन्द्र चाहिँ 10,000 हात्तीको बल भएका गजेन्द्रलाई अब उनका दल बलले सहयोग गर्न खोजेका थिए, तैपनि चाहिँ उनकै बलले भेटेको छैन भने अरूको बलले के भेट्यो भन्ने चाहिँ गरी यहाँ पनि बृहस्पति आफ्नै बलले चाहिँ हिन भइसकेपछि अरूका बलले सहयोग कम पुग्छ। अरू कमजोरी ग्रहलाई बृहस्पतिले सहयोग गर्न सक्छ दृष्टि गरेर। त्यस कारणले बृहस्पति ग्रह महान ग्रह भएको हुनाले चाहिँ आफै कमजोरी अवस्थामा गएको हुनाले त्यहाँ पनि चाहिँ यहाँ आमा छोरामा त्यहाँ एउटा चाहिँ लाटो त छ भन्न चाहिँ मिल्ने आयो। यहाँ यस्तै भन्न खोजेको हो। अब त्यस्तै सन्तान थानको मालिक रहेछ भनेदेखि अब सन्तानै पनि हुने भयो। यहाँ त 5औं थानको मालिक बृहस्पति 12मा गएको छ। अब 5औं थानदेखि यहाँ जानु पर्यो। अब फेरि यहाँ 1 2 3 4 5 यहाँ पनि जान सकिन्छ। यहाँको मालिक भनेको चाहिँ मिथुन, यहाँ बुध मिसियो भने, अब यहाँ बुध मिसियो भने, यहाँ बुध मिसिँदा आफ्नो घर पाउँछ। फेरि यहाँ बुध मिसियो भनेदेखि अब छोरोको लाटो छ कि कुण्डलीवालाको छोरोको लाटो छ कि भन्ने कुरा आउँछ। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ चिनाउने होला। यो चाहिँ अब फेरि चिना हेर्ने होला। एउटा कुरा कस्तो हुन्छ भनेदेखि चिना हेर्दाखेरि एउटा कुरा चाहिँ राम्रोसँग लाएर जो त्यहाँ चाहिँ अब त्यही सुरुमै चाहिँ चिना हेर्ने होला। एकजनालाई चाहिँ भड्काइयो, ल तिम्रो यस्तो छ भनेर अम्ला पड्काएर एकपल्ट भनेपछि त्यहाँपछि चाहिँ भनेका कुराहरू नपुगे पनि उसले त्यसको दिमाग त्यहीँ चढिरहेको हुन्छ। ल मलाई त भने यी पण्डित चाहिँ यी ज्योतिषले त ठक्कै पुर्याए त भन्ने उसलाई परेको हुन्छ। त्यसपछि पोसेका कुरा कोही नपुग्ने भए पनि नपुगेन छन् भने पनि त्यसले सम्झना भ्याउन नपुगेको उही रङ मङ्गिएको हुन्छ। त्यसरी पनि चिनाइने चाहिँ एउटा कला हुन्छ ज्योतिषहरूको। त्यस कारणले चाहिँ सबभन्दा टड्कारो ठोकेर भन्न सक्ने चाहिँ जोग लगायो भने त्यो जोगलाई पहिला चाहिँ पड्काइहाल्छन् ज्योतिषहरूले। त्यो पनि मैले चाहिँ थाहा पाइरहेको छु। मैले पनि चाहिँ त्यो गर्ने चाहिँ बानी बस्न सक्छ कहिले, तर त्यसो भन्नुहुन्न। त्यो पहिल्यै चाहिँ त्यो भन्नुहुन्न, बिचमा ल्याएर घुसाएर यस्तो पनि छ बाबु अथवा हजुर भन्ने त्यो भन्ने हो। चाहिँ पहिले चाहिँ आफू चाहिँ हाई बन्ने खालको कुरा त गर्नु नहुने हो। अब चाहिँ समाजै संसारै यस्तै छ, अब के भन्ने। त्यस कारणले मैले कसैलाई निन्दा त गरेको होइन है। अब यहाँ यस्तो भनौँ। अब त्यसपछि मुकता सत्ता बाघी साथ अब चाहिँ सन्तानपट्टि गयो। अब सन्तानपट्टि गएपछि यो कुण्डली यो विद्या सम्बन्धी बुद्धि सम्बन्धीको कुरो थियो। अब सन्तानपट्टिको कुरो गयो, कुण्डली यही हो। अब अलिकति चाहिँ यसलाई चाहिँ ग्रह अन्त बस्न सक्छन्, यसले चाहिँ यस्तो नभन्न सक्छ सन्तानको कुरालाई। अर्को कुरा भनिदियो भने अर्को देखाउनु पर्छ। त्यस कारण मैले यसलाई पुछेर यो दोस्रो श्लोकको 2 लाइन पुरा गरेपछि मैले आजको पाठ सक्छु। लामो पनि भयो कि कसो भयो। समयलाई ख्याल गर्ने होइन पढ्ने मान्छेले, पाठलाई ख्याल गर्ने हो। यदि कसैले समयलाई ख्याल गर्छ भने त्यो मान्छेले पढ्छ जस्तो मलाई लाग्दैन। मन परेको छ भनेदेखि समय गएको थाहै हुन्न, 1 घन्टा गएको केही थाहै हुन्न।
यो समयको धेरै भयो जस्तो लाग्छ भनेदेखि अब नहेर्न पनि सकिन्छ। समय त धेरै भइसकेको छ, अब 1 घन्टाको नजिक हुन लाग्छ, तर यो चाहिँ श्लोक बिचमा छोड्नु भएन। बागीसात पञ्चमेश स्त्रीगणगत पुत्र धर्माङ्गनाथ रन्ध्रे दिवस्यान्ति मस्ता जनश्रीणाम आत्मदानम अभाव। बागीसात पञ्चमेश स्त्रीगणगत, अब सन्तानको कारक बृहस्पति भएको हुनाले ल यहाँ त सन्तान हेर्ने आँडो, ल सन्तान पनि यस्तो लेखियो। सन्तानको कारक बृहस्पति भएको हुनाले सन्तान थान त यो हो, तर बृहस्पति त त्यहाँ रहन्छ भन्ने छैन, जहाँ पनि भन्न सक्छ, यहाँ पनि भन्न सक्छ, अथवा यहीँ भन्न सक्छ, यहीँ भन्न सक्छ। ल यहीँ देख्यौँ ल बृहस्पति 22 पञ्चमेश बृहस्पति यहाँ छ 1 2 3 4 5 1 2 3 4 5। ल यो ठाउँ पनि सन्तानको थान भयो। होला यस्तो कुण्डली भयो भने 1 2 3 4 5 जहाँ पनि बृहस्पति भएदेखि पाँचौं थानको मालिक, पाँचौं थान पनि सन्तानको कारक ठाउँ हुन्छ। लग्नदेखि पाँचौं, चन्द्रमादेखि पाँचौं पनि हुन्छ। फेरि बृहस्पतिदेखि पाँचौं, लगनदेखि पाँचौं, चन्द्रमादेखि पाँचौं, बृहस्पतिदेखि पाँचौं। अब चन्द्रमादेखि पाँचौं यहाँ प्रसङ्ग आएको छैन, प्रसङ्ग अन्त आउँछ। लगनदेखि पाँचौं र बृहस्पतिदेखि पाँचौं चाहिँ सन्तान कारक भए, सन्तान थान भए, दुइटै सन्तान थान। अब यति मात्रै होइन, 9 स्थान पनि सन्तान थान हो, यो लग्न स्थान पनि सन्तान थान हो। ल यति चाहिँ चारवटा रेजालाई यी चाहिँ अब यो चाहिँ बृहस्पति त्यहाँ भएको खण्डमा यति ठाउँ सन्तान कारक हो। अब बृहस्पति यहाँ भएन, अन्त भयो भने ल बृहस्पति यहाँ छ भने सन्तान थान यो भयो, यो पनि भयो, त्यस्तरी भयो। बृहस्पतिदेखि पाँचौं र लगन 9 5 यी ठाउँ चाहिँ सन्तानका कारक थान हुन्। यसरी बुझ्नुपर्छ। 22 पञ्चमेश तीर्घवर्णगत बृहस्पतिदेखि पाँचौं मालिक तीर्घवर्णगत। अब यहाँ बृहस्पति चाहिँ सिंह राशिमा थियो, ल मानिलिउँ, राशिको कुरा यहाँ पनि अब चाहिँ यहाँ देखाउनु पऱ्यो। कन्या, तुलो, बिछो, धनु, यहाँ मकर बनायो 1 2 3 4 5। यो थानको मालिक के भयो? आफै बृहस्पति भयो। तीर्घवर्णगत 12 मा त गयो त बृहस्पति त, यही कुण्डली देखाउँदाखेरि 12 मा गयो। 22 पञ्चमेश त्रिगुण पुत्र धर्मनाथ रन्ध्रे दिवस्यान्ति मस्ता जनश्रीणाम आत्मदानम अभाव। 22 पञ्चमेश भनेको बृहस्पतिदेखि पाँचौं मालिक त्रिकोणगत 6 8 12 मा जान्छ भनेदेखि वा अथवा गुरु भनेको आफै बृहस्पति, अब यो पाँचौं मालिक 6 8 12 मा गयो नि भयो, बृहस्पति आफै चाहिँ 6 8 12 मा गयो नि भयो। यहाँ यसको चाहिँ अर्थ यस्तो हो। अब यहाँ त बृहस्पतिदेखि पाँचौं 6 8 12 पाँचौं मालिक चाहिँ 12 मा आफै बृहस्पति गयो यहाँ, त्यहाँ नि सन्तान कमजोर हुन्छ, हुन्न पनि भन्न सकियो, हुँदैन भने चाहिँ आत्मदानम अभाव। मैले यसको चाहिँ अर्थै लगाउनु पर्यो पहिला, त्यहाँ त्यसपछि म यसको व्याख्या गर्छु। 22 बृहस्पतिदेखि पञ्चमेश पाँचौं मालिक त्रिकोणगत 6 8 12 मा गएका हुन्। पुत्र धर्माङ्गनाथ, पुत्र पाँचौं धर्म नामको अङ्ग उनको लग्नको नाथ मालिक। रन्ध्रे उनको 8 मा देवछ, उनको 6 मा र अन्तिममा उनको 12 मा स्थ र यसनामा जनिष्ठ जन्म समयमा निर्णाम पुरुषको, यदि जब यस्तो हुन्छ भने जनिष्ठ जन्म समयमा निर्णाम पुरुषको आत्मदान भनेको सन्तानको अभाव हुन्छ भन्ने उसको अर्थ हो। यसो अर्थ लगाउँदा यसरी लाइन छ, व्याख्या यसको लामो छ। 22 बृहस्पतिदेखि पञ्चमेश पाँचौंको मालिक
त्यतिका भनेको त छैटा 8 12 गएका हुन्। पुत्र 5औं धर्म उनको न हाम्रो अङ्गनाथा लग्नको माली रामदेव भनेको छैटामा रामदेव भनेको 8मा देवस भनेको छैटामा र अन्तिमस्थ भनेको 12मा थ भनेको रचनामा यदि जब जनित जन्ममा यस्तो अवस्था रह्यो भनेदेखि नारायण निर्णय भनेको मनुष्यको पुरुषको मान्छेको निर्णय भनेको पुरुषको आत्मज्ञानम भनेको आत्मज्ञानम निर्णय भनेको म आदि गयो त्यहाँबाट आदि अरह्यो निर्णय भनेको आदि म गयो अनि आदि अरह्यो अर्थ लगाउनु पनि चाहिँ के भनेको यो भन्ने होला। निर्णय आत्मज्ञानम निर्णय भनेको मनुष्यको आत्मज्ञान सन्तान अभाव फेरि यहाँ पनि आदि अरह्यो आत्मज्ञानम अभाव भनेको चाहिँ अभाव हुन्छ हुँदैनन् भन्ने यसको अर्थ हो। यसको तात्पर्य अर्थ के हो भन्दाखेरि यस बुझ्ने व्याख्या तरिकाले भन्दाखेरि के हो भने बृहस्पतिबाट सजिलै छ त्यस्तो उठाएको पनि छैन जे भनियो त्यही नै हो। 22 बृहस्पतिदेखि पञ्चम 5औं मालिक छैटा 8 12मा गयो भनेपछि यहाँ चाहिँ बृहस्पति गयो। त्यसपछि अब यहाँ मकर कुम्भ मीन मेष वृष मिथुन कर्कट अब शनिश्चर त्यसपछि पुत्र भनेको 5औं धर्म भनेको नाम अङ्गनाथा भनेको लग्न यी चाहिँ 3 ठाउँका मालिक बुध शनिश्चर शुक्र छैटा 8 12मा गए पनि यहाँ गयो नि यहाँ गयो नि यहाँ गए पनि सन्तानका अभाव हुन्छ। अब सबै जोडिएर जाने एक्लै जाने त भन्दाखेरि चाहिँ सबै जोडिएर गयो त अब त्यो हुनै पर्ने भयो। एक्लै गयो त भने पनि 5औं मालिक 8मा 12मा गए पनि चाहिँ सन्तानलाई अभाव हुन्छ। अब 9औं स्थानको मालिक 8मा 12मा गयो भने पनि अभावै हुन्छ। लग्न स्थानको मालिक 8मा 12मा गए पनि सन्तानमा अभाव हुन्छ भन्ने चाहिँ यहाँ योग हो। तर त्यतिले चाहिँ अभाव हुन्छ भनेर ठोकेर भन्न त फेरि मिल्दैन। अरू सन्तानको मालिक कहाँ छ अहिले पहिला यति छ भनेका चाहिँ बृहस्पतिदेखि 5औं मालिक कहाँ छ कि सबै जोख्नुपर्छ। जोख्न पर्ने त फेरि जति पढे पनि फेरि जोख्न त आफ्नै जिम्मा दिएछ शास्त्रले र चाहिँ सबै कुरा चाहिँ जोख्नुपर्छ। अचार बनाउँदाखेरि नुन मात्र राखेर हुन्न खुर्सानी मात्र राखेर हुन्न अमिल मात्र राखेर हुन्न सबै राखेपछि बल्ल त्यो अचार मिठो हुन्छ भने चाहिँ यहाँ पनि सबै कुराले सबै तिराड भनेका कुराहरू ठ्याक्क मिल्न आयो भने बल्ल चाहिँ त्यो चाहिँ जो पूर्ण लाग्छ भन्दै आजको चाहिँ बसाइलाई यही बिट मार्ने अनुमति चाहन्छु। आजको चाहिँ यो 2 श्लोक ज्योतिषको चाहिँ 2 श्लोकको कुरा यहाँ भनियो। अब भोलिदेखि सन्तानको योग अझ विस्तृत रूपमा वर्णन हुन्छ। भोलिको 2 दिनलाई अथवा पर्सिसम्म पनि जान्छ। त्यो 4 श्लोक सन्तानैको बारेमा छन्। 4 अब भन्दाखेरि 6 श्लोक आजका 2टा गर्दा 6 श्लोक सन्तानलाई छोराछोरीको बारेमा चाहिँ बताइएको छ। यति लामो चाहिँ अध्याय यत्रो चाहिँ महत्त्व दिएको छ सन्तानको लागि। त्यस कारणले आजको दशैं पूर्ण गर्दै भोलिदेखि फेरि चाहिँ अघि बढ्ने बाचा गर्दै बिदा हुन्छु। जय हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्ति शान्ति शान्ति।